नमस्कार सबैजनामा, म आज कमर्सियल ब्याङ्क भर्सेस सेन्ट्रल ब्याङ्क, वाणिज्य ब्याङ्क र केन्द्रीय ब्याङ्कहरूको बिचको भिन्नता लिएर आएको छु। यदि हजुरलाई मलाई केही सुझाव दिन छ भने यस भिडियोको कमेन्टमा गएर सुझाव दिन सक्नुहुन्छ, नत्र मैले यस भिडियोको डिस्क्रिप्सनमा हाम्रो इमेल आइडी दिएको छु, फेसबुक आइडी दिएको छु, त्यसमा गएर पनि हजुरले हामीलाई सुझावहरू केही फिडब्याकहरू छ भने दिन सक्नुहुन्छ। आजको भिडियो सुरु गरौँ। केन्द्रीय ब्याङ्क भनेको सर्वप्रथम त ब्याङ्कहरूको पनि ब्याङ्क हो। सेन्ट्रल ब्याङ्क्स आर द ब्याङ्क्स अफ द ब्याङ्क्स, दे पर्फर्म द ड्युटिज अफ लेन्डर अफ द लास्ट रिसोर्ट। यो चाहिँ एकदमै पपुलर फ्रेज हो, फङ्सन हो सेन्ट्रल ब्याङ्कको। त्यस्तै सेन्ट्रल ब्याङ्क्स आर दोज हु लुक आफ्टर द कमर्सियल ब्याङ्क्स। अरू वित्तीय संस्थाहरूलाई पनि हेर्छ, तर सिन्स हामीले चाहिँ सेन्ट्रल ब्याङ्क र कमर्सियल ब्याङ्कको कुरा गरिरहेको छौँ, सेन्ट्रल ब्याङ्क्स लुक्स, इन्सपेक्ट्स, मोनिटर्स, रेगुलेट्स द कमर्सियल ब्याङ्क्स। त्यसरी हामीले बुझ्न सकिन्छ। सेन्ट्रल ब्याङ्कको अरू फङ्सन्सहरू पनि हुन्छ, जस्तै ब्यालेन्स अफ पेमेन्ट स्ट्याबिलिटी गर्ने, प्राइस स्ट्याबिलिटी हेर्ने, फाइनेन्सियल सिस्टमको स्ट्याबिलिटी हेर्ने, फरेन एक्सचेन्जको स्ट्याबिलिटी हेर्ने, रेट डिटरमाइन गर्ने, वित्तीय सिस्टमहरूको सर्भिसहरूको इफेक्टिभनेसहरू डिटरमाइन गर्ने, मेन्टेन गर्ने जस्ता कामहरू हुन्छ सेन्ट्रल ब्याङ्कको। त्यस्तै कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने कमर्सियल ब्याङ्क्स आर द कम्प्लिट ब्याङ्क्स, जसले एक्सेप्टिङ डिपोजिटदेखि लिएर क्रेडिट दिने, एलसी ग्यारेन्टीको ट्रान्जेक्सन गर्ने, रेमिटान्सको ट्रान्जेक्सन गर्ने लगायतका विभिन्न सुविधाहरू दिने गर्छ। मोडर्न ब्याङ्किङको सर्भिसहरू पनि भइहाल्यो, रेमिटान्सको कुरा, गोल्ड सिल्भरको कुरा, विभिन्न कुराहरू। नामै त कमर्सियल ब्याङ्क छ, किन? बिकज दे आर कम्प्लिट ब्याङ्क्स भनेर बुझ्न सकिन्छ। हामी अब यो सानो डेफिनेसन पछि हामी हाम्रो डिफ्रेन्सतर्फ लागौँ। हाम्रो एउटा मात्रै सेन्ट्रल हुन्छ ब्याङ्क हुन्छ, ओन्ली वान सेन्ट्रल ब्याङ्क, के नेपालको कन्टेक्स्टमा नेपाल राष्ट्र ब्याङ्क। कमर्सियल ब्याङ्क के छ? मेनी कमर्सियल ब्याङ्क्स हुन्छ, अहिले नेपालको कन्टेक्स्टमा 27 छ। त्यस्तै गरेर सेन्ट्रल ब्याङ्कले के हुन्छ? नो निड अफ लाइसेन्स फ्रम कमर्सियल ब्याङ्क। कमर्सियल ब्याङ्कबाट लाइसेन्स लिनु पर्दैन सेन्ट्रल ब्याङ्कलाई, तर कमर्सियल ब्याङ्कले भने निड टु अप्टेन लाइसेन्स फ्रम नेपाल राष्ट्र ब्याङ्क। यो भयो सेन्ट्रल ब्याङ्कले नोट एन्ड कोइन इस्यु गर्छ, र कमर्सियल ब्याङ्कले यही नोट र कोइनलाई के गर्छ? डिस्पर्स गर्छ, सर्कुलेट गर्छ, लेट गर्छ। सेन्ट्रल ब्याङ्कले क्रेडिट कन्ट्रोल को फङ्सन गर्छ भने कमर्सियल ब्याङ्कले क्रेडिट क्रिएसनको काम गर्छ। एकचोटि क्रेडिट कन्ट्रोल भनेको के हो भन्दाखेरि, बजारमा भएको म्याक्सिमम् या मिनिमम एक्सेस या लेस लिक्विडिटीलाई नियन्त्रणमा लिएर आउने कार्यलाई क्रेडिट कन्ट्रोल भन्छ।
इसका विभिन्न मीडियम हुन्छ, जस्तै सीआरआर भयो, एसएलआर भयो, ओपन मार्केट ट्रांजेक्शन्स भयो, तर मेन इन्स्ट्रुमेन्ट भनेकै हाम्रो इन्ट्रेस्ट रेट हुन्छ। सेन्ट्रल बैंकले इन्ट्रेस्ट रेटलाई तलमाथि गरेर क्रेडिट कन्ट्रोल गर्ने काम गर्छ। त्यस्तै क्रेडिट क्रिएसन भनेको सेन्ट्रल बैंकले होइन, कमर्सियल बैंकले, हजुरले कमर्सियल बैंकमा 1,000 रुपियाँ डिपोजिट गर्नुभयो भने कमर्सियल बैंकले त्यो 1,000लाई मल्टिपल फोल्ड्स गरेर, भन्नाले 1,000को 20,000, 25,000, 30,000 कति हुन्छ त्यतिसम्मको एक्सपान्ड गर्छ। त्यतिसम्मको एउटा 1,000को नोटबाट त्यति धेरै पैसाहरू क्रिएट गरिदिन्छ। कसरी गर्छ, के प्रक्रियाहरू पुरा गरेर गर्छ, के फ्याक्टरहरूले इम्प्याक्ट पार्छ, त्यो मैले क्रेडिट क्रिएसन, वाइ सेन्ट्रल कमर्सियल ब्याङ्क्स आर कल्ड फ्याक्ट्री अफ क्रेडिट क्रिएसन भन्ने एउटा छिट्टै नै भिडियो लिएर आउँछु। त्यसको लागि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। अब हामी अगाडि बढौँ। सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी इस्यु गर्छ भने कमर्सियल ब्याङ्कले इम्प्लिमेन्ट गर्न हेल्प गर्छ, ठिक छ। सेन्ट्रल ब्याङ्क भनेको गभर्मेन्टको हो, गभर्मेन्ट ओन्ड हुन्छ, देखेको छ। यो चाहिँ गभर्मेन्ट ओन्ड पनि छ, नाम नेपालको केसमा आरबिबी कम्प्लिट गभर्मेन्ट ओन्ड हो, एडिबिएल, एनबिएल चाहिँ पार्सियल्ली गभर्मेन्ट ओन्ड हो भने अरू के हुन्छ, पब्लिकले ओन्ड गरेको हुन्छ, प्राइभेट सेक्टर भनौँ न, यसरी ओन्ड हुन्छ। यो नट फर प्रॉफिट, प्रॉफिट हो भने कमर्सियल ब्याङ्क के हुन्छ, फर प्रॉफिट, ठिक छ। सेन्ट्रल ब्याङ्कले हाम्रो देशबाट बाहिर गएर ब्रान्च एक्सपान्ड गर्न पाउँदैन भने कमर्सियल ब्याङ्कले आफ्नो कन्ट्रीबाट बाहिर गएर पनि ब्रान्चहरू एक्सपान्ड गर्न पाउँछ। सेन्ट्रल ब्याङ्क झ्याप्प जोइन्ट भेन्चरको कार्यहरूमा अरू ब्याङ्कहरूसँग मिलेर, विदेशका ब्याङ्कहरूसँग मिलेर सहकार्य गर्दैन भने कमर्सियल ब्याङ्कले जोइन्ट भेन्चर, इक्विटी फाइनेन्सिङ जस्ता कामहरू चाहिँ गर्ने गर्छ। हस् त, आजलाई यति।